हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मेरो बच्चाको लागि भनेर केही कपडाहरू चाहिँ मैले सेनबाट मगाएको थिएँ र त्यो कपडाहरू चाहिँ मसँग आइसकेको छ र मलाई त्यो कपडाको चाहिँ अनबक्सिङको भिडियो बनाउन मन लाग्यो, त्यही भएर मैले भिडियो बनाउँदैछु। कस्तो लाग्छ है हेरिदिनु होला। थ्याङ्क यू, किप वाचिङ। मैले सेनबाट मगाएको सामानहरू चाहिँ यहाँ रहेको छ। मैले सेनबाट धेरै कपडाहरू मगाएको हुनाले 3टा प्याकेटमा आएको थियो। एउटा कार्टुन भयो, अनि यो लुगा चाहिँ मैले अलरेडी खोलिसकेको थिएँ। सो म तपाईहरुलाई फर्स्टमा यो देखाउँछु है त। यो चाहिँ टोपी बच्चाको लागि, अनि यो चाहिँ बच्चाको लुगा पिङ्क र व्हाइटमा कस्तो राम्रो लागेर मलाई राम्रो आएछ। अनि यो चाहिँ टाउकोमा लाउने हेडब्यान्ड, अनि मलाई जामा चाहिँ कस्तो राम्रो लागेर अर्डर गरेको। हेरौँ मेरो बच्चाको लागि राम्रो देख्छ होला। अनि यो चाहिँ अर्को लुगा यस्तो छ। यो चाहिँ अलिक ठुलै साइजमा मगाएको मैले, किनभने धेरै बच्चा बढिहाल्छ अनि लुगा सानो भइहाल्छ नि त, त्यही भएर मैले चाहिँ ठुलो साइजमा मगाएको। यो चाहिँ सायद 6 देखि 9 महिनाको लागि ठिक हुन्छ होला। अनि त्यसको बेल्ट यो चाहिँ, र अब यहाँ कार्टुनभित्र म देखाउँछु है तपाईहरुलाई। कसरी हो यसलाई। यहाँ रहेको छ मेरो सामानहरू। यो चाहिँ मेरो यो चाहिँ मेरो डेलिभरी चाहिँ अक्टोबर 9मा हो। मेरो विन्टरमा हुन्छ, त्यही भएर मैले विन्टरमा लाउने लुगा तातो हुन्छ नि त यो, त्यही भएर मगाएको थिएँ। राम्रो रहेछ, विन्टरको लागि तातो हुन्छ। र त्यसको यो चाहिँ ट्राउजर हो। ओ माय गॉड, ठुलो रहेछ ट्राउजर चाहिँ। सायद मलाई घटाउनु पर्छ, कम्मर त ठिकै हुन्छ, लेन्थ चाहिँ घटाउनु पर्छ होला। नाइस। अब के छ भने यो चाहिँ बच्चाको लागि जाडोमा लाउने भनेर किनेको, अर्डर गरेको मैले। यो चाहिँ कस्तो न्यानो हुन्छ, यसलाई मोजा पनि चाहिँदैन। राम्रो रहेछ, किनभने मैले बच्चाको लागि चाहिँ धेरै सामानहरू चाहिँ किनिसकेको छु, कपडाहरू चाहिँ। तर जाडोको कपडाहरू चाहिँ धेरै पाएन पसलमा, त्यही भएर मैले सेनबाट अर्डर गरेको। राम्रो रहेछ। र यहाँ अरू चाहिँ रहेको छ टोपी सेट। मैले 3टाको सेट थियो, त्यही भएर मैले 3टाको सेट अर्डर गरेको। हेरौँ कस्तो देख्छ, राम्रो देख्छ होला। एउटा ब्ल्याकमा छ, एउटा पिङ्कमा छ, अनि एउटा चाहिँ ब्लू पिङ्क, लाइट ब्लू एन्ड पिङ्कमा छ। यो चाहिँ
यो चाहिँ मैले फोटोसुटको लागि भनेर मगाएको चाहिँ कट्टु फुर्का भएको कट्टु। अनि टोपी, यो चाहिँ जस्ट फोटो खिच्नको लागि। अनि यो चाहिँ खै के हो मकैको हो जस्तो छ। वाह, यो पनि मैले फोटो खिच्नको लागि भनेर मगाएको, पिङ्क कलरमा। नाइस। अनि यो चाहिँ यसको टाउकोमा लाग्ने फोटो खिच्दाखेरि। अनि यो पनि यस्तो खालको लुगा छ। यो नि मैले अलिक ठुलै साइजमा मगाएको, किनभने मेरो सानो साइजको लुगाहरू धेरै छ बच्चाको, त्यही भएर अलिक ठुलो साइजमा मगाएको। येलो कलरमा। नाइस। अनि अर्को यो त दुईवटा अर्डर भइसक्यो। कलर जस्तो लाग्यो। अर्कै रहेछ। यो चाहिँ यस्तो खालको, यसलाई जामा रहेको छ, जामा रहेछ, पछाडि यस्तो छ पिङ्क वाइट। नाइस कम्बिनेसन। यो चाहिँ टाउकोमा लगाउने। यो चाहिँ ब्ल्याङ्केट, यसो हेर्दाखेरि राम्रो देखेर किनेको, अर्डर गरेको। टाउको राख्ने यस्तो खालको मैले कति खोजेँ, पसलमा पाएन। यस्तोमा टाउको राख्ने। अनि टक्क यसरी बेबीलाई क्यारी गर्न सजिलो हुन्छ भनेर मैले सेनमा पाएँ, त्यही भएर मगाएको। राम्रो रहेछ। अब यो चाहिँ बच्चालाई सुताउनको लागि, सजिलोको लागि। यहाँ टाउको राख्ने, यहाँ हात राख्ने, यसरी सुताउँदाखेरि तातो हुन्छ भनेर मगाएको। ठिकै रहेछ। यस्तो छ। त्यसमा कस्तो राम्रो कलर कस्तो राम्रो लागेर अर्डर गरेको। राम्रो रहेछ। यो चाहिँ यसको बेल्ट हो। अनि यो चाहिँ यो फोटो खिच्नको लागि मैले मगाएको। यो चाहिँ प्वाख भएको, यसरी लगाइदिएर परी जस्तै बनाएर फोटो खिच्नको लागि। कस्तो राम्रो पिङ्क, अरे पर्पल कलरमा। कति धेरै पिङ्क मात्रै मगाउने भनेर मैले पर्पल कलरमा मगाएको। चाहिँ टक्क नानीको हातमा राख्ने, अनि यसरी फुर परी जस्तै यो लगाइदिने। अनि टाउकोमा यो
चाहिँ पनि जाडोकै लागि भनेर अर्डर गरेको मैले। यस्तो छ जाडोमा लाउनको लागि। तर यो चाहिँ मैले 6 देखि 9 महिनासम्मको लागि अर्डर गरेको, किनभने बच्चा बढिहाल्छ, सानो भइहाल्छ, त्यही भएर चाहिँ ठुलै मगाएको मैले, जाडोभरि हुन्छ भनेर, यो सालको जाडोभरि। यो चाहिँ मैले ग्रे मगाएको, किनभने अब पिङ्क धेरै छ, यसमा पनि मैला पनि देख्दैन नि त, त्यही भएर। अर्को रहेको छ यस्तो छ, बुढीमा चाहिँ सेतो जस जाडोमा जुन ठुलै साइजको छ, 6 देखि 9 महिना अथवा 4 देखि 9 महिनासम्मको हुन्छ होला कि। यसको साइज कता छ यसको? छैन, यस राम्रो छ, न्यानो खालको तातो, जाडोमा लाउनलाई तातो। अनि यो चाहिँ मैले फोटो खिच्नको लागि बास्केट जस्तै, यो चाहिँ फोटो खिच्ने बास्केट, यस्तो बास्केट टक्क यहाँ नानीलाई राख्ने, यहाँको ड्रेसहरू लगाएर अनि फोटो खिच्नको लागि बास्केट राम्रो रहेछ। यो चाहिँ मेरो जाडोको लुगा हो। यो पनि मैले यस्तो खालको 2टा सेट मगाएको थिएँ जाडोमा लाउनको लागि, किनभने अक्टोबर नोभेम्बर जाडो हुन्छ नि त, त्यही भएर जाडोमा पनि तातो हुन्छ भनेर किनेको चाहिँ ट्राउजर। यो ट्राउजर चाहिँ लामो हुन्छ, घटाउनुपर्छ मलाई। र त्यति हो मैले सेनबाट अर्डर गरेको सामानहरू चाहिँ। अस्ति अर्को लट पनि एक लट चाहिँ आएको थियो, तर त्यो चाहिँ खासै बच्चाको लुगाहरू थिएन। त्यो चाहिँ मलाई मेटर्निटी टी सर्ट टप्स मगाएको हो कि अरे, मोटाएर लुगै ठिक हुँदैन नि त। म चाहिँ एकदमै धेरै मोटाएको छु, लगभग मैले 21 केजी वेट गेन गरिसकेँ प्रेग्नेन्सी छोड्नेभरि। अझै अब 1 महिना बाँकी छ। मेरो ड्यु डेट चाहिँ अक्टोबर 9 मा हो। आज भर्खर 5 सेप्टेम्बर, अझै 1 महिना पुरै बाँकी छ। र मैले अलरेडी 21 केजी वेट मेरो धेरै ओभर भइसकेको छ। म पहिला 52 केजी थिएँ भने अहिले 73 केजी पुगिसकेको छु। सो लुगा चाहिँ केही पनि ठिक हुँदैन मलाई, लुगा किन्दा हैरान भइसकेको छु। र यति हो मैले सेनबाट अर्डर गरेको सामानहरू। अब यिनीहरूलाई धुनुपर्छ। मैले आज बच्चाको अरू कपडाहरू चाहिँ धोइसकेको छु। र यति नै ल, मेरो भिडियो चाहिँ आजलाई यति नै।
अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच फर वाचिङ. बाई.